नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसका सन्दर्भमा जारी गरेको सन्देशले यति बेला राजनीतिक वृत्तमा तरङ्ग सृजना गरेको छ उहाँले त्यो सन्देशमा अब मौन रहेर नबस्ने मात्रै भन्नुभएको छैन सहकार्यका लागि राजनीतिक दलहरूलाई प्रस्ताव नै गर्नुभएको छ राजा ज्ञानेन्द्र शाहको यो प्रस्तावलाई यति बेला धेरैले महत्त्वपूर्ण रूपमा लिएका छन् राज संस्था पक्षधरहरू उत्साहित भएका छन् भने राजनीतिक दलका केही नेताहरूले समेत औपचारिक का अनौपचारिक कार्यक्रममा राजाको यो सन्देशको समर्थन गरेका छन् हामी आजको यो कार्यक्रममा विशेष गरी राजा ज्ञानेन्द्र शाहले अब मौन रहने अहिलेको अवस्थालाई टुलु टुलु हेरेर बस्न नसक्ने आशयको जुन सन्देश दिनुभएको छ यो सन्देशका प्रति नेकपा एमालेका एकजना युवा नेताको धारणा चाहिँ सा। के छ भनेर हामी सोद्ध छौँ हा। विभिन्न विषयमा स्पष्ट रूपमा तर्कसङ्गत तपाईँहरूले आफ्ना भनाइहरू राख्दै आउनुभएका नेकपा एमालेका युवा नेता प्रकाश रोकायालाई म स्वागत गर्छु स्वागत छ हस् धन्यवाद आराम हुनुहुन्छ एकदम अब राजा भन्ने कि पूर्व राजा भन्ने विषयमा नै फरक फरक मतहरू छन् मैले चाहिँ राजा नै भने किनकि धेरै दर्शकहरू जसले के भनिरहनु भएको छ भनेदेखि अहिले राजा भएको कोही भएको भए पो पूर्व भन्न मिल्थ्यो भनेर भनिरहनु भएको छ यो बहसमा म प्रवेश गरिनँ यद्यपि मैले आजको यो संवादमा राजा भन्ने शब्द नै प्रयोग गरेँ उहाँले जुन सन्देश जारी गर्नुभयो नि अब म मौन रहन सक्दिनँ भनेर त्यसमा अहिलेको सन्दर्भका विषयमा उहाँले जे जस्ता भनाइहरू त्यहाँ विषयहरू उठान गर्नुभएको छ यसका प्रति तपाईँ नेकपा एमालेको एकजना युवा नेता तपाईँको प्रतिक्रिया के छ प्रारम्भिक टिप्पणी मैले त्यहाँबाट कुराकानी सुरु गरेँ होइन देश यो कठिन अवस्थामा चाहिँ रहेको बेलामा एउटा नागरिकको हिसाबले त्यस पनि एउटा राज संस्थाको नेतृत्व गरेको व्यक्तिले यद्यपि आज हाम्रो मुलुकमा राजा छैन राजतन्त्र राज संस्था छैन देशको राजा भइसकेको मान्छेले र रमिते बन्दै किनाराको साँची बन्ने कुरा लागि उहाँको लागि अनु ठिक हुँदैन थियो त्यस कारणले गर्दा उहाँले चाहिँ त्यो बोल्नुभयो यसका लागि हामीले चाहिँ उहाँले संवैधानिक अधिकार समेत प्रयोग गरेर आफ्ना धारणा बाहिर ल्याउनु ल्याउनुभयो सार्वजनिक गर्नु त्यो पनि प्रजातन्त्रका नि दिवसका निमित दिनका दिन राम्रै गर्नु हो अहिले उहाँको जो सन्देश आयो त्यो सन्देशमा उल्लेख भएका ती शब्दहरूप्रति विषयहरूप्रति असहमति जनाउनु पर्ने त्यस्तो कारण छैन होइन देश समस्यामा पऱ्यो हामी मिलाउँ यी समस्या समाधान गरौँ भन्ने कुरा कसरी विमति गर्न सकिन्छ त जस्तो उहाँले त्यो सन्देशमा नेपाली युवाहरूको बढ्दो विदेश पलायनका विषयमा उल्लेख गर्नुभएको छ नेपाली युवाहरूको बढ्दो विदेश पलायन जो भइरहेको छ युवाहरू बाहिर छन् भनेर यहाँ एक खालको जो राजनैतिक दलहरूलाई हाइसन्चो भएको उहाँले त्यही शब्द प्रयोग गर्नुभएको छ हाई सन्चो भएको जस्तो जो देखिएको छ भनेर जे भन्नुभएको छ उहाँले उठान गर्नुभएका विषयहरू यहाँले पक्कै सुन्नुभयो पक्कै हेर्नुभयो उहाँले उठान गरेका विषयहरू चाहिँ हामी जनताका मेरा पनि विषय हुन् नि भन्ने खालको लाग्छ होइन उहाँले चाहिँ मैले सुरुमै भने राष्ट्रको समस्याको प्रतिनिधित्व गर्दै एउटा जिम्मेवार नागरिककै हिसाबमा उहाँले जुन प्रकारको वक्तव्य जारी गर्नुभयो एउटा सन्देश प्रवाह गर्नुभयो यसलाई हामीले अन्यथा लिन केही जरुरी छैन निश्चय पनि उहाँ वा, राजा भइसकेको व्यक्ति हो अब त्यहाँनिर उहाँका चाहिँ केही कुटिल चाल व्यक्तिगत स्वार्थ नहोलान् भन्न सकिँदैन त्यो फरक ढङ्ग हो फरक विषय हो आज देश सङ्कटमा परेको बेला देशका नागरिक तपाईँको चाहिँ दिनका दिन, दिन आत्महत्या गर्नुपर्ने आत्मदाह गर्नुपर्ने झुन्डिनुपर्ने घरबार बिहिनुपर्ने र सबै प्रकारले तपाईँको चाहिँ प्रताडित बन्नुपर्ने भएको बेलामा अब भएन है म पनि तपाईँहरूसँग सहकार्य गर्न तयार छु अहिलेको चाहिँ राज्य सत्ताका सञ्चालकसँग राजनीतिक दलसँग सहकार्यको हात मैले अगाडि बढाएँ भन्ने कुरा त कसरी अन्त उहाँले अब जस्तो लोकसम्मतिका आधारमा राज संस्था चल्दै आएको र पृथ्वीनारायण शाहले जो एकीकरण गरिएताका करिबन दुई सय चालिस वर्ष त्यति बेला पनि लोकसम्मतिका आधारमा हामी चलेको हो उहाँको कता कता ठ्याक्कै शब्द त त्यो प्रयोग छैन तर कहीँ कतै केही कमजोरीहरू भयो होला नि तर जनताको नासो हामीले जनतालाई नै बुझाएका थियौँ जो त्यति बेला लोकको त्यो इच्छा नै त्यही रहेछ हामीले त्यही मान्यौँ तर त्यो यताका वर्षहरू जसरी अगाडि बढ्नु पर्थ्यो त्यसरी चाहिँ अगाडि बढ्न सकेन यो व्यवस्थाले जनताका यति बेलाका तमाम जो समस्याहरू छन् त्यो गुनासाहरू छन् त्यसको चाहिँ सम्बोधन गर्न सक्दैन भनेर उहाँले जे भन्नुभयो जनताको नासो जनतालाई बुझाएका थियौँ भनेर जुन शब्द प्रयोग गर्नुभयो नि उहाँले त्यति बेला राजगद्दी त्याग्दै गर्दा त्यो प्रयोग गरेका शब्दहरू र यो बिचका वर्षहरू अनि यति बेला प्रयोग गरेका शब्दहरूको त्यो तुलना चाहिँ तपाईँ कसरी गर्नुहुन्छ अब यस्तो चाहिँ हेर्नुहोस् तपाईँहरूले चाहिँ राज संस्था वा तन्त्रमाथि जितेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र तपाईँले प्राप्त गर्नुभएको होइन वार्ता संवाद र तपाईँको चाहिँ सम्झौताद्वारा नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ घोषणा गरिएको हो जे उद्देश्यकै लागि यो व्यवस्था आएको थियो त्यो त्यो उद्देश्य प्राप्ति गर्न तपाईँहरूले सक्नु भएन चुक्नु भएन र देशमा एक प्रकारको समस्या आइपुग्यो भन्ने एङ्गलबाट भनेको होला सायद यतिसम्म उहाँलाई यो विषयमा सम्म ठिकै छ त्यो प्रश्न उठाएको तर नासोको कुरा गर्नुभयो उहाँले आफ्नो ठाउँबाट चाहिँ मात्रै होइन अहिलेको सदनमा रहेका दलहरूले त तपाईँको चाहिँ अब राज संस्था चाहियो त्यसका लागि हामीले चुनाव लडेको भनिसक्यो भनेबित्त उहाँ त अब चाहिँ स्वयं राष्ट्र संस्था यो सार्वभौम सत्ता एक हिसाबले यो जनताको नासो थियो त्यति बेला जनताले ल तपाईँ छोडिदिनुहोस् भने मैले छोडिदिएँ भन्ने आश है उहाँले जो व्यक्त गर्नुभयो र त्यो यताका वर्षहरूमा पनि राम्रो होला भनेर सोचिएकै थियो तर राम्रो हुन सकेन अब चाहिँ वार्ता संवाद र सहकारी गरौँ भनेर जुन प्रस्ताव गर्नुभयो त्यो प्रस्तावको समर्थन गर्न सकिन्छ यहाँले अघि नै भनिहाल्नु होइन होइन अब अब, अब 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 यहाँसँग के, मेरो केही जिज्ञासा जस्तो गणतन्त्रका प्रति अहिलेको सङ्घीयताका प्रति भनौँ न प्रश्न त उठ उठिरहेकै हो नि होइन सङ्घीयताका विषयमा अहिलेको गणतन्त्रको विषयमा प्रश्न उठिरहेको हो भने अब यसमा साँच्चै त्यो राष्ट्रिय बहस गर्नुपर्ने त्यो बेला भइसक्यो हो कि होइन त होइन हेर्नुहोस् यो हामी जे उद्देश्य प्राप्तिका लागि यो शासन प्रणाली अवलम्बन गरिरहेका छौँ नि त्यो शासन प्रणालीमा अनेक प्रकारका झन्ड समस्या आएर यो देशले यो स्वास्थ्य खेप्नु परेन जनताले अब तपाईँको चाहिँ मृत्युको मात्रै बाटो रोज्नुपर्ने होइन कि विदेश जानुपर्ने कि स्वदेशमा हो मृत्युको बाटो मात्रै रोज्नुपर्ने भनेपछि पर त गम्भीर स्थिति आयो हेर्नुहोस् त्यस कारणले गर्दा के हो भने हामी कहाँनिर चुक्यौँ त अथवा यो शासन प्रणालीमा खराबी कहाँनिर हो त अथवा कुन यो शासन प्रणालीमा कुन संरचना कुन अङ्ग कुन निकाय कुन तह हाम्रो लागि तपाईँको चाहिँ बोझ भयो त यसले हामीलाई आर्थिक रूपमा तपाईँको चाहिँ व्यवहार बढायो त भन्ने कुरा त सोच्नुपर्छ हेर्नुहोस् त्यो सोच्नुपर्छ यहाँले भनिरहनु भएको छ तर केही नेताहरू जो विकल्पै छैन हुन्छ नि अहिले यो सङ्घीयताको पुनर्विचार गर्नुपर्ने त्यो अवस्था होइन अहिले यो भएन त्यो भएन भनेर जो जनआक्रोश त्यो पोख्नुपर्ने बेला भइसक्यो होइन हामी त अभ्यास गरिरहेछौँ नि हामी त काम गरिरहेका छौँ नि केही समय त हेर्नुहोस् हामी गर्दैछौँ भनेर भनिरहनु भएको छ यसलाई चाहिँ यहाँले कुन रूपमा लिनुहुन्छ र सँगसँगै जस्तो राजाका अभिव्यक्तिहरू आउँदा होस् या अरू सन्दर्भमा उहाँले त्यो बोल्दाखेरि मात्रै या कहीँ जाँदाखेरि मात्रै पनि जस्तो म ठ्याक्कै या, यहाँको यहाँकै पार्टीका महासचिवले केही दिन अगाडि अनि राष्ट्रियको महाधिवेशनलाई सम्बोधन गर्दै भनेको कुरा नै भन्छु जस्तो मसान घाटमा पुगिसकेका प्रेतात्माहरू होइन फेरि सलबलाउन खोजेँ थोरै शब्द तलमाथि भयो होला मैले यति बेला भन्दाखेरि मसान घाटमा पुगिसकेका प्रेतात्माहरू भनेर जो भन्नुभयो नि र जुन खालको आक्रोश उहाँमा देखिन्थ्यो त्यो आक्रोशका प्रति चाहिँ यहाँ के भन्नुहुन्छ आफ्नै पार्टीका महासचिवको त्यो भनाइका प्रति यस्तो हेर्नुहोस् अब मैले अघि पनि यो प्रसङ्ग जोडेँ हामीले के स्पष्ट हुन जरुरी छ भने नि आम्म सत्ताका लागि राज संस्था राज संस्था ल्या राज संस्था पुनर्स्थापना गर्छौँ भन्नेहरूलाई तपाईँको चाहिँ चुनाव पनि जिताउने सरकारमा पनि राख्ने राज संस्थाको नेतृत्व गरेको मान्छेले देशमा व्यथिथि भयो है दलहरू चुक्यो है यो व्यवस्थामा कानेर खराबी छ त्यो चाहिँ सच्याउँ र सहकार्य गरौँ भनेर तपाईँको चाहिँ भन्दा त्यसलाई अन्यथा ठान्ने कुरा भएन म यसै यसैमा जोड्छु सँगसँगै मैले के भन्छु भने जसले जे भने पनि अहिलेको संवैधानिक अधिकारमा मान्छेलाई बोल्न पाउँछ लेख्न पाउँछ हिँड्न पाउँछ डुल्न पाउँछ होइन सबै गर्न पाउँछ यो व्यवस्था मान्दिनँ भन्न नि पाउँछ तर अब हाम्रो पार्टीको महासचिवले भने जस्तै मसान घाटमा गइसकेको चाहिँ होइन एउटा चाहिँ लास भनौँ न एक किसिमले होइन mm -hmm. मरेको मृत शरीर फेरि बिउजेर आउँदैन भन्नुभयो त्यो निश्चय पनि हो मलाई के लाग्छ भने राष्ट्र संस्था नेपालमा पुनस्थापना सम्भव छैन है तर तर मानिलिनुहोस् जनताले फेरि तपाईँको चाहिँ ल्याइदिए त के गर्ने जनताका अगाडि त तपाईँको चाहिँ केही पनि तपाईँको चाहिँ अन्तिम सत्य जनता हो अझै शक्ति भनिन्छ नि त ल मानिलिनुहोस् हामीले सुध्रिएनौँ यो शासन व्यवस्था तपाईँको सुधार्न सकिएन जनताले तपाईँको ल्याइदियो भने त हामीले मान्नु पऱ्यो फेरि जस्तो यसैमा नि उहाँले जो प्रेतात्मा भन्नुभयो एक हिसाबले भन्ने हो भनेदेखि नि जस्तो के पनि भन्छन् भनेदेखि मान्छेहरूले कतिपयले यो ल एकैछिन उहाँले भन्नुभएको शब्दका प्रति त त्यो व्यापक असहमति धेरैले त्यो जनाइरहेकै छन् होइन त्यो मसान घाटमा पुगेको भनेर जो भनेको विषयलाई यो यो शब्दहरूका प्रति नै असहमति छ अलिकति सभ्य तपाईँहरूका शब्दहरू पनि त्यो किन राजनैतिक दलका नेताहरूले प्रयोग गर्दैनन् होइन किन अहिले आफ्ना कमजोरीहरू ढाकछोप गर्नका लागि चाहिँ यी र यस्ता शब्दहरू प्रयोग गर्छन् <coughs> अब पनि यी र यस्ता शब्दहरू प्रयोग गरेर आफ्ना कमी कमजोरीहरू ढाकछोप हुन्छन् र भनेर पनि सोध्छन् र अघि म भन्दै भन्दैथेँ जस्तो भूतले प्रेतले त तर्साइदिन्छ भनेदेखि जिउँदा मान्छेहरू भनौँ न होइन जसले यतिका त्यो दुई सय चालिस वर्षसम्म रहेको त्यो राज संस्था जसका जिउँदा मान्छेहरू अहिले छन् ती मान्छेहरूले यो भएन त्यो भएन भनेर भन्नुलाई त्यति ठुलो असहमतिका रूपमा किन लिएको होला भनेर चाहिँ बेला बखत यहाँहरू जस्ता व्यक्तिहरूमा पनि आउँछ होइन आउन चाहिँ होइन यो त्यही त भने मैले एउटा यो आफ्ना कमी कमजोरीहरू ढाकछोप गर्नका लागि कहिले प्रतिगमनका शब्द कहिले प्रतात्माका जस्ता शब्दहरू होइन कहिले मसान घाट यी र यस्ता जो शब्दहरू प्रयोग गरिन्छ नि त्यसलाई चाहिँ आफ्नो कमी कमजोरी अब यी र यस्ता शब्दहरू प्रयोग गरेर ढाकछोप गर्न सकिन्छ भन्ने उद्देश्यले हो राजनैतिक दलका नेताहरूले प्रयोग गरेको अब त्यस्ता शब्दहरू चाहिँ प्रयोग नगर्नु भनेर जसले भनिरहेका छन् नि यसमा चाहिँ के भन्नुहुन्छ होइन निश्चय पनि तपाईँले भने जस्तै कतिपय सन्दर्भमा राजनीतिक दल र तिनका नेता कार्यकर्ताहरू चुक्दै आइरहेको यथार्थ हो आफ्नो शरीरमा भैँसी हिँडेको नदेख्ने अर्काको शरीरमा जुम्रो हेरेको देख्ने नेपालको चाहिँ एउटा चिन्तन राजनीतिक दलहरूमा र तिनका नेता कार्यकर्तामा छ र समाजका विभिन्न क्षेत्रमा आबद्ध मानिसहरूले त्यस्तो तपाईँको चाहिँ चिन्तनलाई तपाईँको चाहिँ बोक्दै र प्रवाह गर्दै आइरहेका छन् हेर्नुहोस् होइन त्यस कारणले गर्दा अहिले हामीले सचिनुपर्ने आफूलाई तपाईँको ठिक ठाउँमा राख्नुपर्ने काम हामी कहाँनिर चुक्यौँ त के नेपालका राजनीतिक दल साँच्चै राजनीतिक दलका रूपमा छन् त के नेपालका राजनीतिक दलमा आबद्ध नेता कार्यकर्ता साँच्चै तपाईँको चाहिँ देश र जनताका लागि चाहिँ राजनीति गरेर उनको त्यसैका निमित्त नेता कार्यकर्ताको रूपमा काम गरिरहेका छन् त आज मूल प्रश्न यहाँनिर पनि छ नि त मैले भन्नु खोजेको के हो भने यहाँनिर चाहिँ आज देशमा ठुलो सङ्कट आइसक्यो देश रहने कि नरहने होइन अन्तर्राष्ट्रिय शक्ति केन्द्र ल जनताले राज संस्था पुनर्स्थापना गरे तर होइन अमेरिका र युरोप आएर यहाँ तपाईँको एमसिसीको नाममा भोलि तपाईँको चाहिँ युक्रेन देश बनायो भने के हुन्छ राज संस्था आउनु ठिक कि युक्रेन बन्नु ठिक त्यहाँनिर हामीले फाइन्ड आउट गरौँ न त्यस कारणले गर्दा के हो भने राज संस्था आएर देश बस्छ बस् के अरे बच्छ भने होइन देश त पहिला बच बचाउनु पर्ने होला नि त त्यो अवस्थामा राष्ट्र संस्था जो देश युक्रेन बन्नुभन्दा देश तपाईँको चाहिँ प्राधीन बन्नुभन्दा देशै नरहनु भन्न त नरहनु भन्न त राष्ट्र संस्था त ठिक होला नि त त्यो मानेमा तर म फेरि पनि जोड दिएर भन्छु नेपालमा राष्ट्र संस्था सम्भव छैन आउँदैन त्यो चाहिँ के आधारमा भनिराख्नु भएको छ यहाँले यहाँले आजको यो संवादमा दुई पटक यो यो कुरा भन्नुभयो राष्ट्र संस्था सम्भव छैन आउँदैन tır युक्रेन बन्नुभन्दा त फेरि राज संस्था त्यो नै ठिक हो नि त युक्रेन बन्नुभन्दा त भनेर भन्नुभयो र सँगसँगै राजा ज्ञानेन्द्र शाहले जुन खालको त्यो आफ्नो विज्ञप्तिमा शुभकामना सन्देशमा जस्ता शब्दहरू उपयोग गर्नुभएको छ त्यसका प्रति असहमति जनाउने ठाउँ छैन पनि भन्नुभयो राष्ट्र संस्था फर्कँदैन भन्ने चाहिँ किन कसरी भनिराख्नु भएको राजा कि जनताले भोलिका दिनमा हुन्छ नि जनताले चाह्यो भने यहाँले अघि त्यो पनि स्विकार्नु भयो जनताले चाह्यो भनेदेखि फर्किन्छ होइन जस्तो राज साके एजेन्डा बोक्ने दललाई ऊ संसदमा पुर्याइरहेछ नि त केही सिट त मैले भने होइन राज संस्था फर्कन सक्दैन भनेर चाहिँ के आधारमा होइन मैले त्यो देखिरहेको छैन स्वयं तपाईँको चाहिँ राजा ज्ञानेन्द्रमा म पनि फेरि राजा हुनुपर्छ भन्ने उहाँको त्यो लेखिँदैन स्वयं तपाईँको उहाँको छोरा पारसले म जनता भइसकेँ किन राज संस्था चाहियो भन्छ भनेर भनेर स्थिति हिँडेर भनिरहेको स्थिति हो राजपरिवारका अरू सदस्यले पनि त्यस्तो चाहिँ तपाईँको चाहिँ अब राज संस्था नेपालमा आउँछ र रा, हामी राजा भन्छौँ भनेर कहीँ लालच गरेको पनि देखिँदैन दे निश्चय पनि तपाईँको चाहिँ उहाँहरूको यसैमा मैले रोकेँ जस्तो सिंहदरबारका कुर्सीमा केही समय बसेका हुन्छ नि कति एक डेढ महिना या पन्ध्र बिस दिन बसेका मन्त्रीहरूलाई त त्यो कुर्सी छोडेर बाहिरिनु पर्दाको त्यो पीडा खपी नसक्नु भएर धुनधान गरेका किन त्यस्ता सम्झनाहरू छन् नेपाली राजनीतिमा भने दुई सय चालिस वर्षसम्मको त्यो राज संस्था त्यो गद्दी भलै त्यति बेला सडकमा मान्छेहरू उत्रिँदाखेरि होइन त्यसले दबावमा पाऱ्यो होला तर लोकसम्मतिका आधारमा चल्ने संस्था हो लोकले जे भन्छ म त्यो मान्छु भनेर सर्लक्क कुर्सी हुन्छ नि गद्दी त्यागेर बाहिर जानु र बाहिर गइसकेपछि फेरि त्यो आक्रोश जो देखिनु पर्थ्यो नि मैले भने नि यस्ता सम्झनाहरू छन् कि मन्त्री पदबाट बाहिरिसकेपछि नै धुनधानै भएका त्यस्ता सम्झनाहरू ताजा छन् होइन तर उहाँले यतिका वर्षसम्म जुन खालको शालीनता जुन खालको भद्रता होइन जो देखाउनु भयो भलै उहाँका पक्षमा माहौल बनेन होला र त्यो देखाउनु भयो होला या के गर्नुभयो होला तर त्यो शालीनता र भद्रताको चाहिँ तपाईँ सम्मान गर्नुहुन्छ या उहाँको त्यो बाध्यता थियो चुइङ्क बोल्न सक्ने अवस्था थिएन अनि त्यही नगरी हुँदैन थियो भन्नुहुन्छ मैले अझ यो मेरा आजका प्रश्न अलिकति लामा लामा प्रश्न भइरहेछन् लामो प्रश्नको छोटो जवाब जस्तो भइरहेछ होइन जस्तो केही समय कुर्सीमा रहेकाहरूलाई त त्यहाँबाट बाहिरिसकेपछिको त्यो पीडा हुन्छ भनेदेखि यतिका वर्षसम्म राजगद्दी त्यागेर बाहिर बस्दाखेरि समेत त्यो आक्रोश व्यक्त नगर्नु चाहिँ त्यो कता कता यो अध्ययनकै एउटा विषय हो कि यो के हो कि भनेर त्यो सम्मान भाव चाहिँ हुन्छ नि यी मन्त्रीहरू र राजासँग तुलना गर्दा त्यो सम्मान भाव पनि जागृत हुन्छ या हुँदैन यहाँहरूमा होइन त्यस्तो देखिहाल्नुहोस् किनभने जस्तै राजा ज्ञानेन्द्रले नारायणी छोडिसकेपछि उहाँ चाहिँ नेपालमै बस्नुभयो होइन उहाँ त संसारको कुनै पनि कुनामा गएर चाहिँ बस्न सक्ने उहाँसँग होइन कुनै समस्या छैन हो नेपालको पनि सम्पन्नै मान्छेभित्र पढ्नुहुन्छ उहाँ अब उहाँको छोरा ज्ञान पारसको पनि अब भनौँ न संसार कुनै ठाउँमा गएर बस्न सक्छन् तर उनी राजपरिका सबै मान्छेहरू नेपालमै बसेको स्थिति छ कि फेरि त्यो बिचमा कुनै आक्रोश त्यस्तो आक्रोश छैन उहाँहरूसँग शालीनता छ जे राजा हुँदाखेरिको उनको चाहिँ व्यवहार थियो बोलीचाली थियो क्रियाकलाप थियो त्यसमा उहाँहरूको चाहिँ कुनै प्रकारको कमी देखिएन बरु उहाँहरू बरु जनतासँगै बसेर शालीनता हात मिलाउने नमस्कार गर्ने ढोकभेट गर्ने होइन त्यस्तो प्रकारको सामाजिक काममा उहाँहरू लागिरहनु भएको यसलाई त हामीले त सेलरोटै गर्नुपर्छ नि तर यस्तो पनि परिस्थिति भयो कि यो बिचमा जस्तो उहाँ कुनै मन्दिरमा जाँदा या जनतालाई भेट्दाखेरि पनि र उहाँले सामान्य कुनै कार्यक्रममा गएर पारिवारिक कार्यक्रममा कहीँ नाच्दाखेरि पनि होइन <coughs> तपाईँको दलका नेता र तात्कालीन अवस्थामा भनौँ न माओवादी केन्द्र नेकपा नै भइसकेका थियो त्यो पार्टीका नेताहरू जो माथिल्लो तहमा रहेका नेताहरूले नि तीव्र असन्तुष्टि व्यक्त गर्नुभयो नाचेको विषय हिँडेको विषय बोलेको विषय यो चाहिँ अहिले गणतन्त्र गणतान्त्रिक व्यवस्थामा अहिलेको व्यवस्था जो गणतान्त्रिक व्यवस्था हो यो व्यवस्थाको संरक्षण गर्नुपर्छ भन्नेहरूमा त्यो एकदम असहिष्णु त्यो भाव हो कि या होइन यसै गर्नै पर्ने थियो उहाँले हिँड्दा बोल्दा नाच्दा या यी यस्ता विज्ञप्तिहरू निकाल्दा या कुनै कुनै बेला त मौन रहँदाखेरि पनि त्यो बेला बखत उहाँहरूले नै त्यो विषयहरू उठाइदिनु भयो होइन उहाँहरूको तपाईँको पार्टी या अन्य पार्टीका शीर्षस्थ नेताहरू जो शीर्षस्थ भनिएका नेताहरूको त्यो कडा टिप्पणीहरूका प्रति चाहिँ यहाँको टिप्पणी के छ यति बेला त्यो जरुरी छैन हेर्नुहोस् नेपालमा अमेरिकाका सेनाका तपाईँ लडाकु विमान दिनदहारै आउँदा हतियारसहित मान्छे आउँदा होइन अमेरिका युरोप अस्ट्रेलिया तपाईँको चाहिँ त्यसपछि गएर बेलायत भारतका मानिसहरू त्यहाँका उच्च अधिकारीहरू तपाईँको लस्कर आउँदा आज देश एक्काइस खर्बभन्दा बढी ऋणमा चुरलोमो डुब्दा केही नबोल्नेहरू पूर्व भइसकेको थियो आउनसम्म पनि छैन तैपनि देशमा बस्छु केही गर्छु यहाँ सेवा गर्छु यहीँ भनेर शालीन ढङ्गले तपाईँको आफ्नो जीवनयापन गरिरहेको व्यक्तिलाई होइन कहिलेकाहीँ तपाईँको चाहिँ देशमा आइपरेका समस्या जनतामा परेका दुःखलाई तपाईँको चाहिँ गुम्सिएर नबसेर बाहिर अभिव्यक्त गर्दा त्यसलाई अर्कै प्रकारले बुझ्ने कुरा त बहुल टिप्पण थियो उहाँको त्यो भद्रता उहाँको त्यो शालीनतालाई तपाईँ चाहिँ सेल्युट गर्नुहुन्छ अनि गर्नु पऱ्यो नि त भने उहाँ ने नाग नेपाली नागरिक होइन भने आज थुप्रै मानिसहरू थुप्रै मानिसहरू तपाईँको चाहिँ थुप्रै देशको नागरिक पनि छ नेपालको नागरिक पनि छ नि uh -huh. त तिनीहरू चाहिँ दलाल पुँजीपतिहरू चाहिँ राष्ट्रवादी हुनेर उनीहरूलाई तपाईँको चाहिँ सांसद मन्त्री दुनियाँ बनाउने होइन एउटा पार्टीको अध्यक्ष छ अर्को पार्टीको तपाईँको सांसद पनि बनाउने सारा नेपाललाई ध्वस्त बनाउने खोक्रो बनाउनेहरूलाई तपाईँको चाहिँ पार्टीमा लिएर तपाईँको चाहिँ होइन घाँटी जोड्ने उनीहरूको तपाईँको चाहिँ पैसामा मौजमस्ती गर्ने एउटा राष्ट्रवादी मान्छे हो नि त त्यो व्यक्तिले संविधान अन्तर्गत रहेर आम्ना गतिविधि गर्दाखेरि अभिव्यक्ति दिँदाखेरि उसको तपाईँको चाहिँ आग्रह पूर्वा गरेर छान्नु के जरुरी छ त यति बेला तपाईँ आफ्नै दलका या अन्य दलका जो नेताहरू उहाँहरूलाई केही प्रश्न तपाईँका यी बाहेककाहरू केही प्रश्न छन् ताकि यहाँसँग म जवाब खोजिरहेको छु तर यहाँ मार्फत नै केही प्रश्नहरू छन् उहाँहरूका प्रति जस्तो यो भनौँ न नेकपा एमालेकै शीर्ष नेतृत्व नेपाली ने। काङ्ग्रेसकै शीर्ष नेतृत्व माओवादीकै शीर्ष नेतृत्व होइन उहाँहरूका प्रति चाहिँ तपाईँ त एकदमै त्यो कडा रूपमा बोल्दै आइरहनु भएको व्यक्ति हो कि योभन्दा अगाडि पनि तपाईँसँग मैले धेरै त्यो अन्तर्वार्ताहरू गरेको छु उहाँहरूका प्रति तपाईँका थप केही प्रश्नहरू छन् जिज्ञासाहरू छन् ताकि यो अवस्था कसरी सृजना भयो त यसको जवाफ तपाईँहरूले यो मानेमा यसरी यसरी दिनुपर्छ भन्ने त्यस्ता छन् होइन कहि तिन दर्जन कल कारखाना उद्योग धन्दा संस्थानहरू कसले बेचेर खायो कसले कौडीको घरमा तपाईँको बेच्यो आज शिक्षा र स्वास्थ्यमा जुन प्रकारको बर्मलुट भइरहेको छ व्यापारीकरण भइरहेको छ माफियाकरण भइरहेको छ मान्छेले औषधी उपचार पाइरहेका छैनन् गुणस्तर शिक्षा पाइरहेका छैनन् पढ्न पाइरहेका छैनन् होइन त्यो कसले निम्ति आयो आज देश युक्रेन बन्दैछ अफगानिस्तान बन्दैछ श्रीलङ्का बन्दैछ होइन एउटा कठपुतली तपाईँको चाहिँ सरकारको रूपमा आज युरोप अमेरिका कठपुतलको सरकार रूपमा आज सरकार सिंहदरबारको शासन चलिरहेको छ त्यो कसले ल्यायो अब हामी यहाँनिर प्रश्न छ त यहाँनिर मैले हामी कुराकानीको अन्त्य अन्त्यतिर पनि छौँ जस्तो अहिलेको जुन व्यवस्था जुन गणतान्त्रिक जो व्यवस्था छ सहितको जो व्यवस्था छ यो व्यवस्था जोगाउ व्यवस्था चाहिँ अब नजोगाइकन भएन जोगाउनै जो पर्छ तपाईँको पार्टीका महासचिवले भने जस्तो मानिन्नु प्रेतआत्माहरू सलबलाए भनेर उहाँहरूले जे शब्द प्रयोग गरिरहनु भएको छ ल अब व्यवस्था जोगाउनु पर्यो अब चाहिँ यो व्यवस्था नै अब धरापमा पर्न लाग्यो पहिला यो व्यवस्था जोगाउँ त्यसपछि जनताका समस्या जे जे छन् तपाईँ हामी बसेर अनि थप कुरा गरौँला भनेर मानिल तपाईँको पार्टी या यो गणतन्त्र पक्ष ल अब व्यवस्था जोगाउनका लागि चाहिँ आउनु पऱ्यो तपाईँहरू भनेर आह्वान गरे खुल्ला रूपमा भनेदेखि तपाईँ त्यति बेला के गर्नुहुन्छ उहाँहरूको त्यो आह्वानलाई मानेर हस हजुर यो त ठिक होइन त पहिला व्यवस्था जोगाउँ भन्नतिर लाग्ने कि या त्यसलाई अपज्ञा गरिदिनु हुन्छ होइन यो व्यवस्थालाई सुदृढ गर्ने हो जोगाउने होइन व्यवस्थालाई जोगाउने सुदृढ गर्ने हो सुदृढ गर्नतिर लाग्ने हो भनेदेखि ठिक छ हो बुझ्यो भने यो व्यवस्थाले न्याय दिन सकेन समानता दिन सकेन होइन कानुनी राज्यलाई तपाईँको सही ढङ्गले तपाईँको अगाडि बढ्न दिएन जनतालाई सुख शान्ति दिएन रोजगारी दिएन होइन जुन जनताका सामाजिक समस्या तपाईँको परिपूर्ति भएनन् गर्न सकेन भने कमी कम्युनिटी कहाँनिर त्यो किनभने सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तिम सत्य होइन नि त <स्था> मैले अघि पनि भने नि त जनताले चाह्यो भने राष्ट्र संस्थामा ल्याउन सक्ने भए जनताले चाह्यो भने योभन्दा उन्नत प्रकारको चाहिँ जनवादी गणतन्त्र पनि ल्याउन सक्ने भए छ नि त विकल्प त छ नि त सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तिम सत्य हो त बहत्तर सालको संविधान अन्तिम हो त के नेपालमा बहत्तर सालमा मात्रै संविधान बनेको हो सात आठ पटक त संविधान नेपालमा बनिसक्यो नि त कैयौँ पटक तपाईँको चाहिँ उत्कृष्ट संविधान भनेको चाहिँ पनि जनताले धुवा धुजा पारेर तपाईँको चाहिँ संविधान नआले भनाइ बल्ल के हो भने यसलाई पनि जनताले चाहिँ आवश्यक ठानन् भने धुजा धुजा बनाएर अर्को संविधान बनाउन सक्छ नेकपा एमालेका एकजना केन्द्रीय सदस्य राजा ज्ञानेन्द्र शाहलाई त्यो एउटा अभियानको उद्घाटन गर्न लिएर जानुहुन्छ अर्का युवा नेतासँग म यति बेला कुराकानी छु राजाको यो सन्देशलाई कसरी लिनुहुन्छ भनेर भनिरहँदाखेरि अहिलेसम्मको यो कुराकानीमा तपाईँका असहमति उहाँका प्रति कहीँ पनि देखिएन है भने कतै नेकपा एमाले दल नै राज संस्था पुनस्थापनाको त्यो बाटोमा लागेको छ कि भनेर मैले अन्तिममा सोधेँ भने के हुन्छ किनकि केन्द्रीय के सदस्यले जुन ढङ्गले अगाडि बढ्नुभयो त्यसका विषयमा पार्टी महन छ केही समय अगाडिसम्म तपाईँहरू यसरी यो तपाईँहरूले चाहिँ राज संस्थाका विषयमा हुन्छ नि ल बरु त्योभन्दा त त्यो हुनुभन्दा त बरु राज संस्थाै ठिक नै त देश युक्रेन बन्नुभन्दा त भनेर यो ढङ्गले तपाईँहरू बोल्न सक्नुहुन्न थियो अहिले तपाईँहरू बोल्न थाल्नुभयो कि तपाईँहरूलाई नि पार्टीको मूल नेतृत्वले नै हामी चाहिँ यसको बचाउ बचाउमा बोलिरहन्छौँ महासचिवले जुन खालका तपाईँको महासचिवले जुन खालका शब्दहरू प्रयोग गर्नुभयो हामी चाहिँ कडा रूपमा यसरी बोल्छौँ तिमीहरू चाहिँ तलदेखि नै यसका अहिलेको व्यवस्थाका विरुद्धमा बोल राज संस्थालाई सपोर्ट हुने गरी बोल र अब जनताले नै भने सबैले भन्न थाले त था, हामीलाई चाहिँ के त हामी पनि ल राज संस्थाका पक्षमा उभियौँ उभिन्छौँ भनेर माथिबाट तपाईँहरूलाई त्यो खालको सर्कुलर छ मैले अन्तिम जिज्ञासा राखेँ छ तपाईँहरू केही पनि होइन त्यो होइन नेकपा एमाले स्पष्टै सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर हो यो राज संस्था पुनस्थापना गर्नुपर्छ भन्ने एमालेको चाहिँ तर तर मैले भने नि त जुन व्यक्तिलाई उहाँले चाहिँ केन्द्रीय सचिव बनाउनु भयो विशेष गरेर अध्यक्षले आज उहाँ चाहिँ पार्टीको हित विपरीत पार्टीको हित विपरीत लागिरहनु भएको छ विभवतः उहाँलाई कारवाही गर्नुपर्छ हुन्छ पनि किनभने त्यहाँको प्रदेश कमिटीले कारवाहीको लागि सिफारिस गरिसकेको छ तर तर फेरि भन्छु मैले मैले अघि भन्छु नि त थुप्रै मान्छेहरू सम पार्टीको विधानलाई तपाईँको उल्लङ्घन गरेर दुर्गा प्रसाद जस्ता थुप्रै मान्छेहरूलाई उहाँले केन्द्रीय कमिटीमा ल्याउनु भयो सांसद बनाउनु भयो मन्त्री बनाउनु भयो अहिले पनि तपाईँको चाहिँ अर्को मैले भने अर्कै पार्टीको मान्छे अहिले एमआलको सांसदको रूपमा तपाईँको चाहिँ काम गरिरहनु भएको छ संसदमा गइरहनु भएको छ तर उहाँको पार्टी अर्कै छ त्यस कारण एमआलएमा केही तपाईँको चाहिँ नेतृत्वबाटै पनि विवेकहीन कामहरू भइरहेका छन् समस्या उत्पन्न भइरहेको छ हेर्नुहोस् तर म फेरि पनि के जोड्छु भने फेरि पनि म तपाईँहरूलाई जोड दिएर के भन्छु बन भने नेपालमा आज जुन समस्या आइरहेको छ नि यसको कारक तत्त्व भनेको राजा ज्ञानेन्द्र होइन राज संस्था होइन हामीले त त्यो बेला नै फाल्छ्याउँ राज संस्था त राज संस्था नेपालमा गइसकेपछि तपाईँको चाहिँ आज देश जुन अवस्थामा आयो नि यसलाई तपाईँको ज्ञानेन्द्रले यहुन ऊ हु भनेर तपाईँको चाहिँ दोष दिएर आफू गर्नु मिल्दैन केही पनि भयो बिग्रेको बिग्रेको योभन्दा तपाईँको राष्ट्रघाती थुप्रै विज्ञप्तिहरू निस्किरहेको छ नि त गतिविधि भइरहेछ नि आजै पनि भनौँ न आजै पनि तपाईँको एउटा पत्रिकाले चाहिँ एउटा ब्यानर न्युज बनाएको छ होइन तपाईँको चाहिँ मैले भन्नु खोजेँ यसको बारेमा तपाईँको चाहिँ बोल्दाखेरि चाहिँ यो ठिक भएन -कुम है भन्दाखेरि चाहिँ व्यवस्था सुदृढ हुने यी व्यवस्थाका कमी कमजोरी तपाईँको करेक्सन गरौँ ल म सहकार्य गर्न तयार छु भनेर व्यवस्था यसलाई त सहयोग गरेको मान्नु पऱ्यो हो अब जस्तो सहयोगकै कुरा गर्दा यो गणतन्त्र घोषणापछिका वर्षहरूमा र अहिले पनि हुन्छ नि यो गणतन्त्रको पूर्णत संविधानको पालना कोही कसैले गराएको छ भने राजा ज्ञानेन्द्रले गरा हो भनेर त धेरैले भनिरहेकै हुन् होइन विषय पनि चुप लाग्नु भयो जानुभयो बस्नुभयो कुनै खालको त्यस्तो केही गर्नु भयो अहिले पनि उहाँले चाहिँ तपाईँको यो संविधान विरोधी गणतन्त्रलाई सहयोग नै गर्नुभएको कहाँ गर्नु भएको छ र बरु चाहिँ अब अति भयो बरु यो संविधानलाई तपाईँको विरोधी काम त तपाईँको संसदमा रहेका दलहरूले गरिरहेछन् अहिले उहाँले तपाईँको चाहिँ हामी चाहिँ राज संस्था ल्याउँछौ भनेर चुनावी घोषणापत्रमा उल्लेख गरेर तिनै राष्ट्र संस्था ल्याउनेलाई तपाईँको चाहिँ यिनै पार्टीले जिताएर उप प्रधानमन्त्री र मन्त्री दिएकै छन् नि त्यसरी दिन चाहिँ अब तिनै व्यक्तिलाई फेरि पार्टीको केन्द्रीय सदस्य बनाएकै छन् नि नासो भनेको राष्ट्र चाहिँ ल्याउँदा नभनि होला नि त ज्ञानेन्द्रले नासो भनेको के हो त हामीले तपाईँहरूलाई चाहिँ सुदृढ लोकतन्त्रको लागि चाहिँ कल्पना गरेका थियौँ आशा भरोसा गरेका थियौँ त सुदृढ लोकतन्त्र फर्काइदिनु जनतालाई अब हामी कुराकानीको अन्तिममा छौँ अघि नै पनि भने होइन जस्तो अघि तपाईँले भन्नु दुर्गा पसाईका सन्दर्भमा जो पार्टीले कारबाही गर्न पनि सक्छ गर्नुपर्ने पनि हुनसक्छ भन्ने जो आशय तपाईँले व्यक्त गर्नुभयो गर्नैपर्छ गर्नै पर्छ गर्नै पर्छ होइन तपाईँको पर्छ भनेर अब त्यो कारबाहीकै कुरा गर्ने हो भने त नि आजको यो अन्तर्वार्तामा तपाईँ मसँग जसरी प्रस्तुत हुनुभयो मैले जे जस्ता जिज्ञासा राखेँ तपाईँ त संस्था युक्रेन हुनुभन्दा बरु राज संस्था पुनस्थापना ठिक हो भनेर भन्नुभयो राज संस्था पुनस्थापना ठिक भनेर भन्नुभयो तपाईँले राजाका जे जस्ता अभिव्यक्तिहरू हुन् यो, यो प्रजातन्त्र दिवसका सन्दर्भमा उहाँले जो जारी गर्नु भएको शुभकामना सन्देशमा प्रयोग भएका शब्दहरू त्यसमा कहीँ कतै पनि तपाईँलाई असहमति जनाउनु भएन सहमति जनाउनु भयो भने कारवाही त तपाईँलाई चाहिँ होला नि होइन पार्टीले कारवाही त तपाईँलाई गर्ला नि पार्टीले तपाईँलाई कारवाही गर्यो भनेदेखि के गर्नुहुन्छ होइन मैले कारवाही गर्ने मैले कुनै प्रकारको अभिव्यक्ति पनि दिएको छैन होइन तपाईँले राजाको यो सन्देशको समर्थन मैले ना, देशै भन्दा ना त राजाको सन्देशको समर्थन ना, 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 राजा भनेको कारबाही भयो भने पनि आज तपाईँले जुन अभिव्यक्ति दिनुभएको छ यो अभिव्यक्तिको तपाईँ त्यो जिम्मेवारी लिँदै कारवाही भोग्न यही अभिव्यक्ति दिएका कारणले पार्टीले कारवाही गर्यो भने पनि भोग्न स्वीकार्न तयार हुन तयार छु म त्यसको लागि त किनभने मैले भने नि त देशै रहेन देशै रहेन भन्दा त त्यो ठिक हो नि त तर मैले सँगसँगै के पनि भने त भने सम्भव छैन नेपालमा सम्भव छैन राज संस्था पुनस्थापना हुन र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अन्तिम सत्य पनि होइन हामी जनताले जन ल्यायो भनेदेखि राज संस्था पनि पर्छ तर नि त भने जनताले ल्या चुनेको तपाईँको चाहिँ राजेन्द्र लिङ्गिङको पार्टीलाई स्वीकारेर तपाईँको मन्त्री बनाउन हुने भोट हाल्न हुने एमाले तपाईँको चाहिँ हलमा भोटाल्यो होइन भने त्यो भन्यो के हो त तिमीले राज संस्थाको मुद्दा बोएका छौ त्यसमा हाम्रो समर्थन हाम्रो समर्थन छ हाम्रो मत छ होइन नैतिक रूपमा मैले पनि त्यसको चाहिँ अब कति तपाईँको चाहिँ एमाले लिउँला तर मैले त भोट हालेँ नि त रापरपालाई त्यही झापाकैले हालेँ फेरि त्यही नेपालले कहाँ कहाँले हालेँ पार्टीको घोषित नीति नीतिअनुसार नै हालिएको छ अनि मैले अझ मैले मैले तपाईँको चाहिँ देशै नहराउनुभन्दा त होइन राष्ट्र संस्था चाहिँ आउनु कुरो आउनु ठिक हो भन्नु कुरा कसरी गलत भयो त पार्टी कसरी भयो त यदि मैले कुरा गर्दैछु यदि त्यो मानेमा पार्टीले कारवाही गर्छ भनेदेखि किन देश त बचाउनु पऱ्यो नि त ज्ञानेन्द्रले के भने देश बचाउँ विकृति विसङ्गृति अन्त्य गरौँ हामी कानेर चाहिँ छुएका छौँ त्यसलाई चाहिँ सुधारौँ म सहकारीको लागि तयार छु भन्नुभएको छ नि त त्यो अन्य कसरी मान्ने त हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् धन्यवाद हस् आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ नेकपा एमालेका युवा नेता प्रकाश रोकायासँग उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ सा। पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार